Gregory. YouTube channel like, share, comment, and subscribe. Kulit dunia lah, terlibat. हेलो गाइज वेलकम टू माई न्यू ब्लग गरी ब्लग युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ साथीहरू. के छ हाल खबर? यहाँ त यस्तो सबै टावर टक्क टुपी पार्ने काम भइरहेको छ होइन, त्यो चाहिँ राम्रो मान्दैन मलाई. त्यही भएर यसलाई चाहिँ यस्तो टुपी टुपी पाल्ने अब कपाल पाल्ने बित्तिकै अब त्यही त हामीले नराम्रो सोचिहाल्छन् होइन. गाइज के छ अरू हाल खबर? हाम्रो चाहिँ ब्लगमा स्वागत गर्न चाहन्छु सबैजनालाई. आजको भ्लगमा विशेष भने के छ भने गरिबको भ्लगमा चाहिँ यसपालि अस्टिनमा भिटेन आउँदै हुनुहुन्छ हाम्रो भिटेनजी, ऱ्यापर, नेपाली ऱ्यापर, मोस्ट पपुलर ऱ्यापर भन्छ कर होइन, आउँदै हुनुहुन्छ भिटेनमा. अनि त्यस कारणले गर्दा सबैजना चाहिँ अस्टिनको टेक्सास के अरे टेक्सासको अस्टिन अस्टिन भन्ने ठाउँमा चाहिँ आउनु ल. म पनि नयाँ नयाँ त्यति लोकेसनहरू पनि थाहा होइन, म त तपाईँलाई लोकेसनहरू त डिस्क्रिप्सनमा राखिदिन्छु. अनि टिकट लिनुको लागि लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु. अनि भिआइपीको लागि $100 र जेनरलमेनको लागि चाहिँ अब $50 भन्ने छ कर तत्कालीन रूपमा हेर्दाखेरि. अब त्यसमा पनि अब खै त अब त्यसको के अपडेट होला, त्यो अब आफ्नो कुरा तपाईँहरूको कुरा भयो, कसरी मिलाउन सक्दा कसरी निस्किन्छ होला खै के हेर्दा. कन्सर्टमा जाने एकदम इन्जोय गर्ने हो पुरै चाहिँ होइन. अमेरिकामा त कहिले काहीँ चाहिँ मुड फ्रेस गर्नु मन लाग्यो, इन्जोय गर्नु मन लाग्यो भने यस्तो कार्यक्रमहरू भइरहन्छन्, कलाकारहरू नेपालबाट आइरहनुहुन्छ. उहाँलाई हामी यहाँ जस्तो ठाउँमा चाहिँ विभिन्न क्लबहरूको आयोजना हुन्छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ सबैजना मनोरञ्जन गराउनुहुन्छ बेला बेलामा. सबैजना मनोरञ्जनमा उत्सुक हुनुहुन्छ. मनोरञ्जन भनेको मानिसको लागि अनिवार्य आवश्यकता छ. यो अहिले 20औं शताब्दी भन्छ के भन्छ 21औं शताब्दी 20औं शताब्दी के के भन्छ त्यस्तै 21औं शताब्दीमा आइसक्छ. अब इन्जोय चाहिँ गर्नुपर्छ, कहिले काहीँ रमाइलो गर्नुपर्छ भन्ने हो. त्यस कारणले मैले विशेष भएर आज चाहिँ के हो भने त्यो भिटेन आउँदै हुनुहुन्छ भनेर तपाईँहरूलाई जानकारी गराउँ मेरो चाहिँ के अरे सब्सक्राइबरहरूलाई भनेर हो होइन. अनि भिटेन आउँदै हुनुहुन्छ अमेरिकामा, त्यस कारणले गर्दा अब यहाँ आउनुभयो भने अस्टिनमा आएर क्लबमा चाहिँ आउँदै हुनुहुन्छ होइन. त्यहाँ क्लबमा आउने सबैजना चाहिँ इन्जोय गर्ने, त्यहाँ बस्ने, भेटघाट गर्ने, खाने बस्ने, इन्जोय गर्ने. हो भरे सिमसिमे पानी त जिस्किने नानी सही हो सही हो भन्ने होइन. सबजनाले चाहिँ गर्नु पऱ्यो, अब इन्जोय गर्नु पऱ्यो, अरू त्यस्तै हो. है सबैजना आउनुलाई रमाइलो गर्नुपर्छ. अनि आजको ब्लग चाहिँ तपाईँहरूलाई चाहिँ विशेष ब्लग भने त्यही हो, भिटेन आउँदै हुनुहुन्छ भनेर. अनि हाम्रो फेसबुकमा टिकटको लागि फेसबुकको लागि लोकेसनको लागि म तपाईँलाई यहाँनिर उहाँ सरसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है. उहाँ सरसँग चाहिँ तपाईँले कन्ट्याक्ट गर्नुभयो भने फेसबुकमा एड गरेर कुराकानी गर्नुभयो भने उहाँसँग पनि सम्पर्क गर्नु पनि कहाँ हो के हो भनेर उहाँसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ. मैले राखेको छु फेसबुक प्रोफाइल उहाँको होइन, उहाँ दाइको चाहिँ अनि उहाँ दाइकोमा चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरू चाहिँ ट्याक्क भेट्न सक्नुहुन्छ, रमाइलो गफा गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ. अमेरिकामा चाहिँ कहिलेकाहीँ इन्जोय पनि गर्नुपर्छ भन्ने हो होइन, सधैँ चाहिँ सधैँ भन्ने कुरा होइन, कहिलेकाहीँ चाहिँ इन्जोय गर्नुपर्छ. भिटेन भन्ने कुरा चाहिँ अब के हो भन्ने कुरा मैले भन्नु पऱ्यो नि, भिटेन नाम दिने बित्तिकै तपाईँहरूलाई सबैलाई थाहा भइसकेको कुरा हो. त्यस कारणले गर्दा नि आउनुहोस् अस्टिनमा, गर्नुहोस् रमाइलो. कुन क्लबमा जाने भन्ने कुरा चाहिँ यहाँनिर यो क्लबमा देख्नु पनि होइन, मैले फोटो राखिदिएको छु भिटेनको, ट्याक्कै हेर्नुहोस् त यो फोटो. यो फोटोको लिङ्क यहाँ छ सबैजना, यहाँ सबै कुरा डिटेल लेखा छ. यसमा गाडीमा ड्राइभमा ड्राइभ गर्दा ट्याक्कै मोबाइलमा लोकेसन हान्ने, स्वाट जाने, गाडी पार्किङ गर्ने, सिमसिमे पानी त के अरे सिमसिमे पानी सही हो सही भन्ने के भन्ने गीत छ अरे अब मलाई त्यति चाहिँ आउँदैन होइन. अनि त्यस कारणले गर्दाखेरि म पनि सायद अब जान पाउँछु पाउँदैन कस्तो हुन्छ मेरो अवस्था. त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले चाहिँ नजिक भएको साथीहरू चाहिँ आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ र इन्जोय गर्न सक्नुहुन्छ. त्यसको लागि मैले आज विशेष भलग चाहिँ फेरि मेरो सब्सक्राइबरहरूले चाहिँ के हुन्छ भने फेरि जानकारी गराएन अनि भन्ने पनि हुन्छ नि त. त्यस कारणले गर्दाखेरि मैले जानकारी गराइदिएँ. मेरो काम भनेको जानकारी गराउने हो. भिटेन आउँदै हुनुहुन्छ, भिटेनलाई भेट्न सक्नुहुन्छ. भेट्नुको लागि मैले अगाडि दिएको फेसबुक प्रोफाइल छ, त्यो फेसबुक प्रोफाइलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा फेसबुक सिधै यो भिटेनको चाहिँ मैले पोस्टर नै राखिदिएको छु होइन.
पोस्टर चाहिँ यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि अब चाहिँ सिधै भिटनलाई कन्ट्याक्ट गर्नुहोस्। भिटनको प्रोग्राम हुँदैछ, कहाँ हुँदैछ, कुन ठाउँ हुँदैछ भनेर सबै डिस्क्रिप्सनमा राखिदिन्छु लिङ्क। त्यहाँनिर टिकट कसरी लिने भन्ने कुरामा लिङ्क राखिदिन्छु, कोसँग कन्ट्याक्ट गर्ने भने लिङ्क राखिदिन्छु, कुन क्लबमा कन्ट्याक्ट गर्ने त्यो पनि डिस्क्रिप्सनमा राखिदिन्छु होइन। त्यस कारणले गर्दाखेरि सबैजना चाहिँ लोकेसन हेरेर इन्जोय गर्न चाहिँ आउन सक्नुहुन्छ गाइज। त्यही हो आजको ब्लग चाहिँ यही समाप्त गर्न यही राखौँ भन्दै बिदा गर्न चाहन्छु। अरू केही बाँकी छ भनेपछि बाँकी छ सब्सक्राइब लाइक कमेन्ट र है कहाँदेखि को को कहाँदेखि हेर्दै हुनुहुन्छ यहाँ आउनु लाग्नु भएको छ त्यो त्यसको लागि चाहिँ के ठन्छ त कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अरू बाँकी चाहिँ मैले के भने कमेन्ट गर्नुहोला, यदि अनि आवश्यक केही कुरा भयो भने म फेरि रिप्लाई दिन सक्छु है त गाइज। त्यही हो त फाइनल गाइज, फेरि अर्को ब्लगमा भेट्नुपर्छ। आज भलो भनेको यस्तै हो, घुमघाम गर्ने घुम्ती गर्ने होइन। ल बाई बाई, सबैजनालाई भन्नुपर्छ र पर्दैन होला, लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर्नु होला फेरि पनि है त। ल बाई। Oh,